अनि सुरुमा तपाईँको फर्स्ट त्यो दर्ता गर्न जाँदाखेरि अनि विधान लेखिसकेपछि चाहिँ हाम्रो कम्युनिटीका साथीहरू आउनुपर्छ बोर्ड मेम्बर बस्नलाई भन्नुभएको थियो हुन्छ भन्नुभएको थियो नागरिकता र फोटो दिनुपर्थ्यो त्यति बेला चाहिँ अनि सबैले गर्छु स्केयर्ड अफ इट जोइन हुन नि मन छ तर आफ्नो चाहिँ लिगल आइडी दिन पनि गाह्रो हुँदाखेरि 2 हप्तासँग कुनै आउनु भएन सो आई अन्डरस्टुड अनि मैले चाहिँ मेरो भिनाजुहरू भयो बुवाआमाहरू भयो उहाँहरूलाई राम्रोसँग नभनिकन म चाहिँ यस्तो संस्था खोल्दैछु मानव अधिकारमा काम गर्ने उहाँको नागरिकताहरू फोटो टाँसेर दर्ता गरेको हो त्यो यो संस्था चाहिँ अनि सो अनि त्यसको चाहिँ 1 वर्षपछि अनि हामीले अफिस पनि खोल्यौँ गऱ्यौँ कार्यक्रम गरिसकेपछि अब नेक्स्ट इयर अब आउनुहुन्छ भने रिन्यू गर्ने बेलामा चाहिँ अब आउँछौँ सर हुन्न त्यसपछि सो आई आस्क देम अल टु रिजाइन माई रिलेटिभ्सहरूलाई अनि उहाँहरूलाई चाहिँ रिप्लेस गरेर सो इट बिकेम अफिसियली फुल्ली वन कम्युनिटी वन अर्गनाइजेसन 1 वर्षपछि 2002 को सेप्टेम्बर मात्रै भएको थियो अफिसियली चाहिँ 2002 मा नत्र म मात्रै थिएँ त्यो पहिलोचोटिको दर्ता गर्दाखेरि चाहिँ कम्युनिटीको मान्छे रत्नपार्कलाई मैले यो स्टोरीहरू सुनेको छु होइन अफकोर्स कन्भर्सेसनहरू भएको छन् होइन रत्नपार्कलाई डिस्क्राइब कसरी गर्ने त्यो समयको रत्नपार्कलाई वाज भेरी कुल प्लेस त्यत्रो हाई तपाईँको चाहिँ त्यो बारहरू थिएन अनि ओपन इन्ट्री थियो 24 आवर्स अनि यस्तो क्राउडेड पनि थिएन काठमाडौँ सो दिउँसो त्यो बदाम खाने चना खाने ठाउँहरू थियो बिहानैदेखि अनि केही हाम्रो अहिलेको पिङ्की गुरुङ हुन्छ ब्लु डायमन्डको अध्यक्ष मनिषाहरू भयो अरू अर्ली टाइममा उहाँहरूलाई भेटेको मलाई अचम्म लाग्थ्यो उहाँहरू चाहिँ घरबाट चाहिँ कलेज जान्छु भनेर जानुहुँदो रहेछ सो त्यो बङ्कटन रत्नपार्कमै आएर कि जस्तो ओन्ली स्पेस आफू जस्तो भेट्ने खालको फ्री स्पेस जस्तो अनि आफूलाई भेट्ने कुरा गर्ने अनि यसो तपाईँको त्यो फिजिकल निड पनि मिट भइहाल्ने त्यहाँ हिसाबले सो वाज अ भेरी पपुलर प्लेस फर एलजिबिटिआइक्यू द्याट टाइम स्टिल इज आई थिङ्क र तपाईँको चाहिँ मलाई लाग्छ रत्नपार्क खुलेदेखिकै हिस्ट्री छ अरे हामीभन्दा पहिलो जेनेरेसनले पनि सो दे इन्जोयड रत्नपार्क एज अ क्वेयर पर्सन त्यो सो when I pass that around I go back to my memory lane होइन अनि त्यति बेलाको स्ट्रगल्सहरू ठग्न आएकोहरूसँग हामीले फाइट गरेको त्यसपछि तपाईँको गाली गर्छ नि कहिलेकाहीँ छक्का हिजोरा भन्नेहरूलाई त्यहाँनिर हामीले सम्झाएको अथवा राम्रैसँग सम्झाएर पठाएको कुराहरू छ अनि यस्तो गरिदिए उस्तो गरिदिए भनेर रोएको कथाहरू छ त्यहाँनिर तपाईँको सो इट्स अल रत्नपार्क चाहिँ फुल अफ मेमोरिज आज फर्केर हेर्दाखेरि र आज फर्केर जानु कहिलेकाहीँ हुन्छ त्यो बाटो पास त हुन्छ जानुहुन्छ छिर्छु म कहिलेकाहीँ Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.